हावा छिरेर पाक्नेलाई कोइला चुलो भन्छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। हेलो गाइस, सेवा एन्ड नमस्ते, वेलकम वेलकम ब्याक माई युट्युब च्यानल, इट्स मी विमला राय। फेरि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँको माझमा आइसकेको छु। आज चाहिँ हाम्रै पोसाक राई ड्रेस लगाएर हेर्न सक्नुहुन्छ साथीहरू म कस्तो देखिएको छु। आज चाहिँ मैले ब्लग बनाउन गइरहेको छु। आज चाहिँ मेरो मुभाङ छैन, आज चाहिँ मेरो ब्लग छ। आज चाहिँ हामी माथि हाम्रो मेरो मितिनीले बोलाउँदै हुनुहुन्छ, अनि आज राई ड्रेस पुरै लगाएर आज हामी साकेलामा जाँदैछौँ है। त त्यहाँ हामी के गर्छौँ त्यो सम्पूर्ण कुरा म तपाईँहरूलाई देखाउनेछु ल साथीहरू। रोहिनी कस्तो देखेछ, रोहिनी हुँदा हेर्न सक्नुहुन्छ म यस्तो, मेरो विपना यस्तो, हेर त सेवा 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 ल यस्तो छ है त हाम्रो लुक्स हेरिसक्नु होला। हामी दिदी बहिनी अब फेरि हामी यहाँदेखि चाहिँ अब सरा जानेछौँ। पहिलेबाट चाहिँ माथि घरसम्म चाहिँ सफारीमा जान्छौँ, अनि त्यहाँदेखि चाहिँ फेरि हामी अनि स्कुटीमा जानेछौँ। अनि अब तपाईँहरूलाई यही हो होइन, अब हाम्रो नाना अर्को नाना चाहिँ यस्तो छ, राई भएर के गर्नु धिमालसँग बेगरदारी यस्तो लुगा लाउँदो रहेछन् होइन। जाने ल त साथीहरू, फाइनली यस्तो स्कुटी बिग्रेर कुदाउनु परेको, बटार्दा बटार्दा पनि धेरै स्पिड भनेको 23 स्पिड कति हुन्छ होला स्कुटीको तपाईँहरूलाई पनि थाहा होला होइन, 17, 18, 13 कुदाएर हात यस्तो रातो भएको छ बटारेर। यो भाइ र म चढेको के गर्नु, अनि यो अनि हामी चाहिँ फाइनली मेलामा चाहिँ आइसक्यौँ। मेला चाहिँ लागेको चाहिँ यस्तो छ, तर हामी यो बर्खी पिपल हौ, पिपलको बोटा बरको बेटमा चाहिँ अब हामी बसिरहेका छौँ है। त यहाँ चाहिँ पुरै जेरी पाक्दैछ, जेरी जेरी पाक्दैछ। लन्च खाने हो, लन्च खाने हो, मेला भनेर आएको मतलब अब चाहिँ अगायो यस्तो घाममा अगायो। भाइहरू चाहिँ कता गयो गयो, किशोर बादल समीर चाहिँ कहाँ गयो गयो, भुइसरी सेवा भेट भयो। यता पनि अर्को रोहिनीलाई पनि सेवा है, ल त राईको चाहिँ हाम्रो यस्तो हुन्छ है, त लाउने यस्तो हुन्छ, यो बिनायो होइन, बिनायो बिनायो कङ कङ लु अलिकति छिटो न, बिनायो कङ कङ अनि के अरे हामीले चाहिँ लिम्बूको लागेछौँ यो राईकोमा चाहिँ। ल भुइँसरी सेवा सेवा देव्दा है देव्दा ल यता हेर्नु न राई, अनि खोइ दौरा सुरुवाल एकचोटि कोट मात्र, त्यही पनि यो नि लिम्बूको लाउनु भएको छ, राईको हो लिम्बूको त यो ए यो चाहिँ राईको हो, ए हो त्यसो भए यो मेरो पनि राईकै होला, अलिअलि मात्रै हो राई ए अलिअलि राई हो, ल ल त्यसो भए त है। साथीहरू राईको उधौली पूजाको पर्व आज यसरी स्वागत गर्नुलाई यसरी बसिराख्नु भएको छ सबैजना रोहिनीहरू, स्वागत गर्नुलाई के गर्नु बसेको रे, स्वागत गर्ने तयारीमा हो लाई, त यसरी यहाँ स्वागत गर्नुलाई बसिराख्नु भएको छ सबैजना। अनि हामी पनि स्वागत गर्नै बसेको होइन, कतादेखि आउँदै हुनुहुन्छ भने थाहा छैन, उहाँहरू चाहिँ स्वागत गर्दै बस्नुभएको अरे स्वागत गर्नलाई, त ल हेर्न सक्नुहुन्छ है। रोहिनी यहाँ भेट भयो है, आमामामा के छ, अनि मेकअप गर्नु आउँछु भनेको होइन, लु सुहाएन सुहाएन यसो भन्नु चाहिँ सुहाएन, हो ल भेट भयो आज सम्म
सबजनासँग पनि यहाँनेरि भाइहरू चाहिँ यता छ बादल कसलाई भेट्न आएको अरे तिमीहरू सुरु भइसकिसक्यो स्वागत स्वागत सुरु भइसक्यो साथीहरू स्वागत हेर्न सक्नुहुन्छ यसरी दियो बालेर पुऱ्याए होइन पुरै स्वागत हुँदैछ खेल्नुलाई जाने बेलाको है त राईको यस्तो अब जाने जति भनेको है त साथीहरू कस्तो राई हुनुहुन्छ भन्नु होला मैले जानेको चाहिँ यति नै हो यो चाहिँ शिकार खेल्नु जाँदाखेरि तरबार बोकेर लडाइँमा भनौँ न अन्डादेखि यो बाँड भइहाल्यो चिन्डो चाहिँ यस्तो छ राम्री राम्री रोहिणीहरू राम्री राम्री रोहिणीहरू आउँदैछ स्वागत अब एकैचोटि यसरी स्वागत गरेर चाहिँ पुरै थानमा लैजानुहुन्छ अरे अनि थानमा गएर चाहिँ फेरि त्यहाँ पूजा गर्ने चलन आयो अर्को टोली आयो सकिन
साथीहरु फाइनली हामी चाहिँ आइपुग्यौं है त आइपुग्यौं के हो क्यामेरा पनि यस्तै छ यसरी चाहिँ हामी बल्ल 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 मितिनीको घर आइपुग्यौं देवदाईहरुको घर के भयो के हो अझै ज्यादा गर्मी भएर यो कण्ठ खोलिराछ यसरी पनि फर्काइदिनु है साथीहरु अन्त म पनि फर्काउने बेला भइसक्यो पुरै गर्मी छ यसलाई चाहिँ फोटो खिच के खिच भन्छ के भन्नु र लाइ साथीहरु यहाँ चाहिँ चौपटी बन्दैछ दामीसँगले भाउजूहरूको घरमा चौपटी बन्दैछ होइन यहाँ तपाईँहरूले मलाई देख्नुहुन्छ इग्नोरमा ड्रेस सप है साथीहरू यहाँ देखाइदिनु त यहाँ चाहिँ अनि सुँगुरको मासु बन्दैछ यहाँ पोलिन्छ यहाँ पोल बिमलाहरूको हाँस कुखुरा कता कता गयो हौ परदेखि ओरासम्म बाल्ने हो चटपटे चटपटे तर नघोप्टाइकन गर्नु ल चटपटे भाल्ने साथीहरू हामी चाहिँ भाउजूहरूको घरमा छौँ होइन भाउजूको घरमा फुल्लीसँगले हाम्रो पार्टी अनि इन्जोय भइरहेको छ भन्दा पनि हुन्छ होइन तपाईँलाई गाडी दिनु होला चटपटे बनाएको अनि यता चाहिँ मासु यसरी मासु पोलिँदैछ कोइला चुलोमा यसलाई चाहिँ कोइला चिलो भन्छ यहाँ माथिबाट कोइला हालेर मुनिबाट हावा छिरेर पाक्नेलाई कोइला चुलो भन्छ है साथीहरू यहाँ हेर्न सक्नुहुन्छ पुरैसँगले यस्तो गर्मी छ कि यस्तो गर्मी छ अनि भाउजूहरूको घरको कुखुरा देख्नु होला यस्तो धेरै कुखुरा छ कि यति धेरै कुखुरा छ कि ओ माय गॉड हो यहाँ देख्नुहुन्छ कुखुराहरू यहाँ खोइ त हराएछ त नि यहाँ पाहाडको कुखुराहरू यस्तै हुन्छ है यसलाई खास गरी पाहाडै भन्छ है यो के भन्छ यो के भयो भाउजू तपाईँहरू घरतिर यो चाहिँ खाकरबारीमा कुखुरा बाख्राहरू पुरै हुन्छ है पुरै ल बिचरा भाउजू दुःख दिउँ है हामीले तपाईँलाई दुःख दिउँ होइन साथीहरू आज चाहिँ हामी भाउजूको घरमा टन्नसँग फुल्ली इन्जोय गऱ्यौँ होइन अब चाहिँ हामी यहाँबाट घर जान लाग्दैछौँ है साथीहरू अनि यहाँ चाहिँ हाम्रो भाउजूको घर रहेको छ ल भाउजू भाउजू ल हामी गयौँ ल मिठो मिठो खुवाउनु भयो यस्तो गरिमा दुःख भोग्नु भयो होइन दुःख भोगे तापनि है तपाईँले दुःख गर्नु पऱ्यो दुःख गरेर यति मिठो खुवाउनु भयो तपाईँलाई धेरै धेरै मन हृदयदेखि धन्यवाद छ पहिलोचोटि नै स्पेसल पार्टी दिनुभयो हाम्रो लागि होइन अब सुँगुरको च्वाचे काटेर पोलेर यस्तो गर्मीमा दुःख गरेर है साथीहरू ल साथीहरू अब चाहिँ हामी घर जाने लागेको छौँ अब चाहिँ हामी घर जान्छौँ है अब आजको साकला भिडियो या चण्डी नाच यहाँ अनि जे भने पनि त्यही हो साथीहरू तपाईँको माझमा सबै भिडियोहरू तपाईँलाई देखाइरहेको छु इन्जोय हुनुभएको छ भन्ने मलाई आशा छ यति भन्दै यो भिडियो बोलाउँदै गर्नु ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है अघि हामी नाच्छौँ भन्दा नाच्नु त पाएनौँ होइन अब यहाँको चण्डी नाच अलिअलि भए तापनि देखिरहेको छ होइन कस्तो मलाई नाच्दै हुनुहुन्छ यहाँ त कति मजाले नाच्दै हुँदैछ धुप्पु परि परि है साथीहरू त वा कस्तो नाच्नु र थुप्रो इच्छा त नाच्नु पाइनँ नाच्नु पाइनँ म यहाँ हिँड्न चाहन्छु धेरै धेरै माया साथ सपोर्ट दिनुलाई यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब साथीहरू बाई बाई लट्सम माया बाई बाई गरौँ त बाई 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 बाई